स्लाइड नदेखिएको भए एकजना बोल्न सकिन्छ। ल त एकजना देखियो या देखिएन बोल ल। देखिएको छ। देख्दैछु सर। के छ सर? के छ सर? यो कन्ज्युमर एन्ड प्रोड्युसर सरप्लस आजको टपिक्स नै हाम्रो कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लस। हामी योभन्दा पहिला के पढ्यौँ भन्ने कुरा सामान्य रिभाइज गरौँ। हामीले कुन युनिटमा छौँ अहिले? स्टेट लाइन अर्थात् यसलाई सिमल्टेनियस इक्वेसन भन्ने युनिट 2 मा छौँ। सिमल्टेनियस इक्वेसनमा सुरुमा हामी दुईवटा इक्वेसन दुईवटा भेरिएबल भएको अथवा तीनवटा इक्वेसन तीनवटा भेरिएबल भएकोलाई हामी सल्भ गर्न सिकेका थियौँ। दुईवटा इक्वेसनमा अब इक्वेसनले कस्ता सोलुसन दिन्छ भनेर नेचर पनि चेक गर्न सिकेका थियौँ र सल्भ गर्न सिक्यौँ। तीनवटा इक्वेसनमा सल्भ गर्न मात्र सिक्यौँ पहिलो एक्सरसाइज। अनि दोस्रो एक्सरसाइजमा इक्विलिब्रियम कन्डिसन भएको बेलामा डिमान्ड र सप्लाई इक्वेसनहरू सल्भ गर्न सिक्यौँ। इक्विलिब्रियम प्राइस, इक्विलिब्रियम क्वान्टिटी, इक्विलिब्रियम लेबर, इक्विलिब्रियम वेज यस्ता निकाल्न सिकिसक्यौँ। आखिर त्यहाँ पनि के हुन्छ? सिमल्टेनियस इक्वेसनै थिए, सल्भ गर्न सिकेका थियौँ। अब फेरि कन्ज्युमर र प्रोड्युसर सरप्लसमा पनि तिनै स्टेट लाइनले काम गर्छ अरे। अब यहाँ स्टेट लाइनले कन्टेन गर्ने एरियाको कुरा आउँछ है। अब हामी यहाँ कन्ज्युमर र प्रोड्युसर सरप्लसतिर जाँदै गर्दा अब हामी क्लास 9 को सामान्य एरिया अफ ट्रायंगल भनेको के होला भन्ने कुरा पनि हामी भुल्न पाउँदैनौँ। ल एकजनाले भनौँ त, सामान्यतया हामी एरिया अफ ट्रायंगल भन्दा बित्तिकै हाम्रो दिमागमा कस्तो फर्मुला अहिलेसम्म सेट भएको छ? एकजना ल त बोल त। खोइ त, मैले एकजना पनि बोलेको सुनिनँ। 1/2 बेस इन्टु हाइट। भेरी गुड। सानो क्लासबाट सिक्दै आएको नि हो। खास सबै फर्मुला ट्रायंगलका एरियाका फर्मुला जति सबै फर्मुला क्रिएट गर्ने बेसिक फर्मुला नै के हो त? हाफ बेस इन्टु हाइट हो कि 1/2 बी इन्टु एच भनेर हामी पढेका थियौँ। यो पक्कै पनि अरू साथीहरूले भुलेको भए पनि अब याद भइसक्यो होला हैन? एउटा ट्रायंगल रहेछ भने त्यसको एरिया निकाल्दाखेरि हाफ बेस इन्टु हाइट गर्नुपर्ने छ। त्यस्तै कहिलेकाहीँ हामीलाई यहाँ ट्रापिजियमको एरियाको फर्मुला पनि चाहिन सक्छ। एकजना अरू कसैले ल त ट्रापिजियमको एरिया के होला अनुमान गर त। ल भन त। ल आवाज निकाल। एरिया अफ ट्रापिजियम बेस इन्टु हाइट। बेस इन्टु हाइट अलि होइन कि? त्यस्तै अर्को जना बोल। 1/2 सम अफ प्यारेलल साइड इन्टु हाइट। भेरी गुड। बिर्सिरा। सम अफ द प्यारल साइड इन्टु हाइट बिट्विन देम हैन? 1/2 p1 प्लस p2 इन्टु d अर्थात् एच हुन्थ्यो होला हैन? d नभएर एच। 1/2 p1 भनेको पहिलो प्यारल साइडको लेन्थ, p2 भनेको दोस्रो प्यारल साइडको लेन्थ र h भनेको हाइट बिट्विन देम। अब हामीले यसमा सामान्य जस्तो यहाँ यसैमा के गर्यौं भने यो एउटा यदि यो ट्रायंगल हो रहेछ भने यो यदि राइट एंगल ट्रायंगल भएदेखि यसलाई h मानिन्छ, यसलाई b मानिन्छ, यसलाई 1/2 b इन्टु h अर्थात् यसलाई p इन्टु b पनि भनेको थियो। यसैको ठाउँमा यस्तो रहेछ भने हेर त, यो यहाँबाट यसरी परपेन्डिकुलर ड्रा गरेको रहेछ भने यसलाई h मानिन्छ, यसलाई b मानिन्छ। यसको एरिया 1/2 b इन्टु h भन्छ। त्यसो भने अब हामीले त ट्रापिजियमको कुरा गरेका छौँ। ट्रापिजियममा दुईवटा साइड प्यारलल दुईवटा साइड नन प्यारलल भएको हुनुपर्ने। यो दुईवटा प्यारलल भयो भने अब बाँकी रहेका यो दुईटा नन प्यारलल हुनु पर्यो। त्यसो भने पहिलो प्यारलल साइडलाई p1 दोस्रो प्यारलल साइडलाई p2 अनि यिनीहरू दुईटा बीचको हाइट ल यहाँबाट यो हाइट ड्रा गरेको भए यसलाई h। यस्तो बेलामा 1/2 p1 प्लस p2 इन्टु h भन्थ्यो हैन? ल यो सानो क्लासबाट हामी पढिसकेको कुरा हामी याद गराएको मात्र हो। अब यसमा गएर यो प्रयोग गर्नु सक्छ के? जस्तो हामीलाई यो ट्रायंगल ट्रापिजियम यिनीहरूको एरिया आज प्रयोग हुने भएको हुनाले मैले यो याद मात्रै गराएको है। यो कसरी प्रयोग हुन्छ त अब एकछिनमा हामी हेर्छौँ।
यो एउटा पार्ट भयो। त्यस्तै अब हामी अर्को दोस्रो पार्ट केमा जाउँ भने यो डिमान्ड फंक्सन र डिमान्ड इक्वेसन र सप्लाई इक्वेसन कस्तो सेपमा हुन्थ्यो भन्ने कुरा सामान्य हामीले जान्नुपर्ने हुन्छ। कस्तो सेपमा हुने थियो भनेर हेर्दै गर्दाखेरि ल मानौ यहाँनिर मैले एउटा लाइन लगाएँ, ल एक्स एक्सिस र वाइ एक्सिसको लाइन, एक्स एक्सिस र वाइ एक्सिसको है। एकैछिन म यो रङ चेन्ज गरिदिन्छु। ल यो हाम्रो एक्स एक्सिस हो, यो वाइ एक्सिस हो। अथवा हामीले यहाँ लेख्दै गर्दा के हुन्छ, यसलाई क्वान्टिटी यसलाई प्राइस भनेर भन्यौ भने त्यो मैले केरेको लाइनहरु देखिएको छ एकजना बोल त। देखे हो सर। देखिएको छ हैन। अब हेर है, हामीले सुरुको दिनमा स्टेट लाइन पढ्ने बेला पहिलो युनिटको पनि स्टेट लाइन पढ्ने बेला एउटा डिमान्ड इक्वेसन अर्को सप्लाई इक्वेसन भनेर पढेका थियौं नि। हो त्यहाँ के गरेका थियौं भने डिमान्डको ल र सप्लाईको लमा फरक थियो क्या। डिमान्डमा के हुन्छ, जति प्राइस बढ्दै गयो यो प्राइस बढ्दै गयो भने क्वान्टिटी हामीले थोरै किन्थ्यौं के कस्टमरले। जस्तो यहाँनिर कस्टमरको हिसाबबाट कन्ज्युमरको हिसाबबाट हामी डिमान्ड फंक्सन कुरा गर्थ्यौं। हेर त जहिले पनि हामी याद गर्नुपर्ने कन्ज्युमरले डिमान्ड गर्ने। हेर है, यो डिमान्ड कति छ भनेको कन्ज्युमरको हाम्रो हातमा छ, कस्टमरको हातमा छ। त्यसो भने कन्ज्युमरले त जति सस्तो पायो त्यति धेरै क्वान्टिटी किन्न चाहन्छ। भनेपछि सस्तो भनेको के हो त, पी यदि कम भयो भने क्वान्टिटी हामी धेरै किन्न सक्छौं। फेरि यदि प्राइस धेरै महँगियो भने थोरै सामान किन्न सक्छौं। हाम्रो नेचर त्यही हो नि। हो त्यस्तो क्यारेक्टरिस्टिक्सबाट जस्तो प्राइस यहाँ क्वान्टिटी प्राइस घट्दै गयो भने मानौ एउटा प्राइसलाई यहाँनिर सिलिङ मानौ, ल प्राइस बढ्दै गयो भने के हुन्छ, क्वान्टिटी घट्दै आउनुपर्छ, यसरी जानुपर्छ के। हेर न, अनि अब प्राइस घट्दै गयो भने फेरि अब यसरी अगाडि बढ्दै बढ्दै जान्छ, क्वान्टिटी बढ्छ कि। अनि यस्ता लाइन हुँदै जाँदो रहेछन् नि। जस्तो यतापट्टिको प्राइस हो नि, प्राइस मानौ यो 10 हो, यो 20 हो, यो 30 हो, यो 40 हो। प्राइस 10 20 30 40 भनेपछि यहाँ प्राइस 10 हुँदाखेरि यहाँ क्वान्टिटी यसमा पनि यहाँ 10 मानौ, 20 मानौ, 30 मानौ, 40 मानौ के। यो अहिले मैले सामान्य एउटा एक्जाम्पल मात्र लिँदैछु है, हामीले पढेको कुरा। अहिले के गर्नु भन्दाखेरि ल प्राइस 10 हुँदै गर्दाखेरि क्वान्टिटीको माग कति रहेछ, 40 रहेछ। प्राइस 20 हुँदै गर्दाखेरि क्वान्टिटी घट्यो। अब यता प्राइस बढेछ नि, क्वान्टिटी 30 मा गयो। अनि प्राइस 30 हुँदै गर्दा यहाँ प्राइस बढ्दै छ, क्वान्टिटी घट्दै छ। ल क्वान्टिटी कति 20 मा आयो। अनि प्राइस 40 हुँदै गर्दाखेरि क्वान्टिटी 10 मा आयो। अब प्राइस 50 हुँदै गर्दा अझ घट्छ होला, 5 मा आउँछ होला। अब यसै गर्दै गर्दै के हुन्छ, कर्मश यो त घट्दै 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 जान सक्दो रहेछ नि। त्यसकारण अब क्वान्टिटी जेरो म किन्दिनँ भन्न सक्दो रहेछ नि इन्फिनिटी। प्राइस अत्यन्तै बढ्यो भने, धेरै बढ्यो भने, ल वाइ एक्सिस जस्तै भयो भने त मैले सामान किन्दिनँ। अत्यधिक बढ्यो, मेरो हैसियत भन्दा माथि पुग्यो भने मैले सामान किन्दिनँ भन्न सक्दो रहेछ नि। भनेपछि यो भन्दा जेरो भन्दा अगाडि क्वान्टिटी जेरो भन्दा अगाडि किनबेच हुँदैन। भनेपछि यस्तो नेचर हुने थियो। यो डिमान्ड फंक्सनको नेचर भन्दैछु है मैले। यो डिमान्ड फंक्सनको नेचर कस्तो रहेछ, प्राइस बढ्यो भने क्वान्टिटी घट्ने, प्राइस घट्यो भने क्वान्टिटी बढ्ने। डिमान्ड कसले गर्छ भन्दा कन्ज्युमर, अर्थात् हामी कस्टमरहरूले जसले खपत गर्छौं सामान उसले प्रयोग गर्ने नेचर यस्तो रहेछ। अब त्यसो भने हामी यसमा हेरौँ न, जस्तो यो क्वान्टिटी यो प्राइस छ हैन। अब मैले के गरेँ, एउटा लाइन ड्र गरेँ भने डिमान्ड फंक्सनको लाइन ड्र गरेँ भने यसरी जाँदो रहेछ के। यस्तो सेप भयो भने डिमान्ड फंक्सन हुन्थ्यो। अब यो डिमान्ड फंक्सन, यो डिमान्ड इक्वेसनको स्टेट लाइन हेर, डिमान्ड इक्वेसन, डिमान्ड इक्वेसन। अब यो डिमान्ड इक्वेसन केमा डिपेन्ड हुँदो रहेछ हेर त, कस्टमरमा डिपेन्ड हुँदो रहेछ नि। भनेपछि अहिले हामी माथि एउटा वर्ड निकालेको छौँ, तल हामी लेखेका छौँ कि कन्ज्युमर भनेको छौँ। भनेपछि यो डिमान्ड इक्वेसन कहाँ कन्ज्युमरमा डिपेन्ड गरेको हुँदो रहेछ। कन्ज्युमरले प्राइस बढेको बेलामा क्वान्टिटी कम किन्छ, प्राइस घटेको ठाउँमा क्वान्टिटी बढी किन्छ भन्ने चाहिँ हुन्छ। अब मानौ मार्केटमा एउटा प्राइस, कुनै प्राइस दिएको रहेछ, पिनट भन्ने प्राइस दिएछ है। मार्केटमा पिनट भन्ने प्राइस रहेछ भने अब यहाँ हेरौँ त,
यो मार्केटमा पिनट प्राइस हुँदै गर्दाखेरि क्युनट भन्ने क्वान्टिटी कस्टमरले अथवा कन्ज्युमरले किन्न सक्छ। पिनट प्राइस भएको बेलामा क्युनट के भन्छ क्वान्टिटी किन्न सक्छ उसले। अब हामीले कन्ज्युमर प्राइस के अरे कन्ज्युमर सरप्लस भनेको के भनेर डिफाइन गर्दैछौँ भने द प्राइस द डिफरेन्स इन द प्राइस that is the difference in the price of willing to pay minus actual pay by the consumer भन्छ कि कन्ज्युमरले तिर्न सक्ने हैसियत भएको प्राइस माइनस कन्ज्युमरले ठ्याक्कै तिरेको प्राइस भनेको। अब कन्ज्युमरले तिर्न सक्ने हैसियत भएको भनेको त अब कन्ज्युमरले यो स्ट्रेट लाइन लिएर है, यो स्ट्रेट लाइन डिमान्ड फङ्सन रहेछ। अब यो क्वान्टिटी घट्दै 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 यदि मानौँ बजारमा क्वान्टिटी सर्टेज रहेछ, क्युनटको ठाउँमा ल Q1 अझै कमी रहेछ भनेपछि अब कन्ज्युमरले यो प्राइसको ठाउँमा पिनटको ठाउँमा अब P1 यहाँनिर यति पनि राखेर किन्न सक्छ। अनि यो अझै घट्दै यहाँ Q2 मा झऱ्यो, किन सामानको सर्टेज रहेछ भने त अलि बढी मूल्य हालेर पनि कन्ज्युमरले किन्न सक्छ नि, भनेपछि यहाँ P2 भन्ने प्राइसमा नि किन्न सक्छ। अझै सामान सर्टेज रहेछ बजारमा, Q3 रहेछ भने उसको के हुन्छ हैन यति राखेर पनि किनौँ भनेर उसले प्राइस बढाउँदै जान्छ नि, P3 मा पुग्यो। हेरौँ है, अब कन्ज्युमरले किन्न सक्ने है के हुन्छ उसको विलिङ टु पे त यो माथि मैले स्याडेड गरेँ नि, हेरौँ त यो स्याडेड पार्टले के जनाउँदो रहेछ भन्दा अब कस्टमरले सामान सर्टेज भयो भने पनि उसले कतिसम्म उसले किन्ने इच्छा व्यक्त गर्न सक्दो रहेछ भने सामान राउन्जेल अब यो मूल्यसम्म मैले किन्न सक्छु भनेर एउटा टार्गेट यहाँ पुग्दो रहेछ। योभन्दा माथि त किनभने हाम्रो डिमान्ड फङ्सन भनेको के हो त अब कन्ज्युमरको आफ्नो हैसियतभन्दा माथि डिमान्ड फङ्सन जान सक्दैन, कन्ज्युमरले डिमान्डै गर्दैन क्या। त्यस कारण अब यहाँ माथि यो पोइन्ट छ नि, यो मैले डिमान्ड फङ्सनले गएर वाइ प्राइस अफ एक्सिस अफ प्राइसलाई कट गरेको पोइन्ट हो। यो भनेको के हो त कन्ज्युमरको आफ्नो लेभलभन्दा माथि जान सक्दैन भन्ने हो। त्यसो भने अब मैले यहाँ जुन स्याडेड गरेको पार्ट छ नि, मैले पिनट प्राइसमा क्युनट क्वान्टिटी किन्नको लागि यो साँच्चीकै बजारमा पाइने प्राइस यो हो, तर कन्ज्युमरले तिर्न सक्ने हैसियत के रहेछ अझ त्योभन्दा माथि पनि हुन सक्दो रहेछ नि हो। त्यो यो कन्ज्युमर सरप्लस भन्ने कसरी डिफाइन गरिँदो रहेछ भने कन्ज्युमरले तिर्न सक्ने पैसा माइनस साँच्चीकै तिरेको पैसा। मैले एउटा सर्ट बजारमा गएर किन्नु पर्यो भने मैले कोठाबाट निस्किँदै गर्दाखेरि ल मानौ मैले एउटा राम्रो सर्टलाई 2500 रुपियाँसम्म राख्छु भनेर मैले 2500 रुपियाँ लिएर हिँडेँ। अब मैले बजारमा जाँदै गर्दाखेरि त्यो सर्ट मैले क्राइटेरिया बनाएको सर्ट चाहिँ 1500 मै पाएँ भने त्यो त कन्ज्युमरको तर्फबाट त के भयो त विलिङ टु पे 2500 थियो, एक्चुअल पे कति भयो 1500। यो पिनट भनेको 1500 हो, विलिङ टु पे भनेको अब यहाँ माथि टपसम्मको भनेपछि यहाँ जुनसुकै मूल्य हुनसक्छ नि, भनेपछि जुनसुकै मूल्य भनेको त यो ट्रायङ्गलले कभर गरेको छ। त्यसकारण यो ट्रायङ्गलले कभर गरेको पार्टलाई कन्ज्युमर सरप्लस भनिन्छ, कन्ज्युमरलाई भएको फाइदा। जस्तो एउटा पोइन्ट लिँदै गर्दाखेरि के हुनसक्छ त 2500 मूल्य हामी तोकेको बेलामा 2500 भनेको यो हो, यो मूल्य हो, यो मैले के गरेँ यहाँभन्दा माथि मेरो हैसियत छैन, एउटा सर्टलाई 2500 भन्दा माथि राख्ने हैसियत छैन भनेपछि यो डिमान्ड फङ्सनभित्र यहाँभन्दा माथि उ जान सक्दैन। अब यिनीहरू बिचमा त 2500 को ठाउँमा 2200 मा पायो भने कति सरप्लस हुन्छ, 2500 को ठाउँमा 2000 मा पायो भने कति सरप्लस हुन्छ। अब यो त विभिन्न हुन सक्छ नि हो। त्यसकारण अब यो ट्रायङ्गलले केलाई जनाउँदो रहेछ भन्दाखेरि कन्ज्युमरलाई हुने फाइदा, कन्ज्युमरको तर्फबाट हुने प्राइसको आफूले सोचेको मूल्य माइनस साँच्चीकै तिरेको मूल्य हो, त्यो डिफरेन्सलाई के भनेको रहेछ भन्दाखेरि कन्ज्युमर सरप्लस भनेको रहेछ। अब मैले यहाँ लगेर एउटा ट्रायङ्गल बनाएँ नि माथिपट्टि हो, यो ट्रायङ्गल के त भन्दाखेरि यो वास्तविक तिरेको मूल्य 1500 र उसको तिर्न सक्ने हैसियत भनेको 2500 हो। यसको डिफरेन्स नै के रहेछ त कन्ज्युमर सरप्लस रहेछ। त्यसमा डिफरेन्स फरक मूल्य भएको बेला फरक हुन सक्छ भनेपछि यो ट्रायङ्गलले नै केलाई कन्टेन गर्न सक्छ, कन्ज्युमर सरप्लसलाई कन्टेन गर्न सक्छ। त्यसकारण अब हाम्रो अहिलेको एप्रोच के छ भने डिमान्ड फङ्सन भयो भने हेर है, डिमान्ड फङ्सनमा एक्चुअली पे गरेको मूल्यभन्दा माथिपट्टिको मूल्य रहेको यो ट्रायङ्गलको एरियालाई हामी कन्ज्युमर सरप्लस भन्छौँ भनेर यहाँ डिफाइन गरिएको छ के।
अब यो कन्ज्युमर सरप्लस कसरी निकाल्न सकिन्छ त हेर त यहाँ त जहिले राइट एङ्गल ट्याङ्गल हुँदो रहेछ त्यसमा त यसमा यहाँ हेर्दै गर्दाखेरि ठ्याक्क राइट एङ्गल ट्याङ्गल देखियो हामीले यहाँ त 90 डिग्री छ यसको बेस यो पार्ट हुन्छ यसमा हाइट यति पार्ट हुन्छ भनेपछि अब यति पार्ट यहाँबाट यहाँसम्मको लेन्थलाई हाइट भनौँ यहाँबाट यहाँसम्मको लेन्थलाई हामी बेस भनौँ अनि यसको एरिया 1/2 b इन्टु यज गरेर निकाल्यौँ भने त के भयो त हेर त कन्ज्युमर सरप्लस निकाल्न सकिहाल्यो अब हाम्रोको लागि च्यालेन्ज के रहेछ भन्दाखेरि दिएको डिमान्ड फङ्सनलाई लएर ग्राफमा प्लट गर्ने प्लट गरिसकेपछि अब कि उसले मार्केट प्राइस दिन्छ कि उसले सप्लाई फङ्सन पनि दिन्छ मार्केट प्राइस दियो भने त मार्केट प्राइसलाई हामी यहाँ उसले बजारमा पाइने मूल्य भनेको पिनट हो उसले तोक दियो भने कुनै पोइन्ट पिनट हो उसले तोक दिएन भने हामीलाई के दिन्छ यहाँनिर यदि सप्लाई फङ्सन पनि दियो भने इक्विलिब्रियम प्राइसलाई नै मार्केट बजार सन्तुलनमा भएको बेला त इक्विलिब्रियम प्राइसमै कस्टमरले किन्ने हो नि त्यसकारण यदि सप्लाई फङ्सन नि दियो भने इक्विलिब्रियम प्राइस नै हामीले कस्टमरले अर्थात् कन्ज्युमरले किन्ने प्राइस हो त्यति बेला डिमान्ड र सप्लाईलाई सल्भ गरेर आएको इक्विलिब्रियम प्राइसलाई नै हामी कन्ज्युमर प्राइसको रूपमा लिन्छौँ अथवा डिमान्ड फङ्सन मात्र दिएको रहेछ भने क्वेसनले आफै यो पिनट भन्ने तोक दिन सक्छ तोक दियो भने डिमान्ड फङ्सन पनि दिने पिनट पनि तोक दिने भने त अब हामीले के गर्न सक्छ डिमान्ड फङ्सनबाट वाइ एक्सिसमा कतिसम्म पुग्न सक्छ भनेर यहाँको पोइन्ट र यो पोइन्ट हामीलाई थाहा हुन्छ यो डिस्टेन्स निकाल्न सक्छौँ अनि यतापट्टिको डिस्टेन्स भनेको त यहाँबाट ठिक परपेन्डिकुलर ड्र गर्दै गर्दाखेरि यो डिस्टेन्स भनेकै यो डिस्टेन्स हो नि त्यसकारण अब यो डिस्टेन्स पनि निकाल्न सक्छौँ यो डिस्टेन्स निकाल्न सक्छौँ त्यसकारण यो एरिया निकाल्यौँ भने यो एरियालाई हामी के भनिन्छ कन्ज्युमर सरप्लस भनिन्छ राइट कन्ज्युमर सरप्लसलाई एउटा ट्रायङ्गलको रूपमा हामी बिहेभ गर्न सक्छौँ अब त्यस्तै गरी जस्तो यसलाई अब थोरै मेटेर अर्को ठाउँमा ल्याउँ है त ल एकपटक मैले यहाँ यो स्लाइडमा भएको कन्ज्युमर सरप्लसमा के भनेको छ भन्ने पहिला स्लाइडमा जाउँ अनि त्यसपछि प्रोड्युसर सरप्लसमा जाउँ होला त्योभन्दा पहिला कति बेला ट्रापिजियम चाहिन सक्छ त नि भनेर हामी ट्रापिजियमको कुरा त गरेनौँ यहाँ अब एकपटक म यहाँ ट्रापिजियमको कुरा नि गर्छु है जस्तो ट्रायङ्गल त त्यस्तो चाहिँदो रहेछ र त यहाँ क्वान्टिटी भयो यो प्राइस भयो है क्वान्टिटी प्राइस हुँदै गर्दा यो डिमान्ड फङ्सन यसरी गए त ठिकै छ अब डिमान्ड फङ्सन कहिलेकाहीँ यो जाँदै गर्दाखेरि जस्तो हामीले कुनै प्राइस अघि हामी यस्तो कुरा गरेका थियौँ यसमा कुनै एउटा पोइन्ट यहाँ लिँदा बित्तिकै के भयो त माथिपट्टि भएको पार्ट भयो अब हामीले त्यो डिमान्ड फङ्सन बढ्दै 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 गएर अर्कोतिर गयो डिमान्डमा भन्दा सरप्लस कन्ज्युमरमा के अरे प्रोड्युसर सरप्लसमा तलपट्टि आउँदो रहेछ डिमान्डमा चाहिँ माथिपट्टि आएको देखिएन भनेपछि यसमा चाहिँदो रहेछ अर्को प्रोड्युसरमा हेरौँला ट्रापिजियम यसमा चाहिँ चाहिँदो रहेछ है अन्त तल गएर नेगेटिभ भयो भने त प्राइस नेगेटिभ क्वान्टिटी नेगेटिभ हुन सकेन प्राइस नेगेटिभ पनि हुन सकेन त्यही भएर यसलाई हामीलाई ट्रायङ्गल भए पुग्दो रहेछ ल अब यसमा हाम्रो बुकमा कसरी दिएको छ कन्ज्युमर सरप्लसलाई अथवा अरू बुकहरुमा के दिएको छ त्यसलाई सर हेरौँ है त ल यसमा हेरौँ त कन्ज्युमर सरप्लस भनेको सुरुको टपिक यहाँ सबभन्दा फर्स्टमा दिएको जुन सेन्टेन्स छ हो त्यसलाई हामी सर हेरौँ द डिफरेन्स बिट्विन द म्याक्सिमम प्राइस कन्ज्युमर विलिङ टु पे यहाँ विलिङ टु पे भनेको छ है कन्ज्युमर विलिङ टु पे फर द प्रोडक्ट एन्ड द एक्चुअल पे फेरि अर्को के भनेको छ एक्चुअल पे भनेको छ यसलाई के भन्दो रहेछ कन्ज्युमर सरप्लस भनेको डिफरेन्स बिट्विन द म्याक्सिमम प्राइस कन्ज्युमर विलिङ टु पे एन्ड द एक्चुअल पे भनेपछि एउटा कन्ज्युमरले तिर्न सक्ने म्याक्सिमम मूल्य कति तिर्न सक्थ्यो माइनस उसले साँच्चै कति तिर्यो हो त्यति बेला भएको कन्ज्युमरलाई भएको फाइदा नै के रहेछ त अब कन्ज्युमरको तर्फबाट हेर्दै गर्दाखेरि उसले भएको फाइदालाई हामी के भन्न सक्दो रहेछौँ यो कन्ज्युमर सरप्लस अहिले यो भन्दा बढी हामी यहाँ हेरेनौँ अहिले हामीलाई चाहिएको यति कन्ज्युमर सरप्लस मात्र छ अब यसलाई कसरी अघि मैले बनाएको थिएँ नि हेर त
यो डिमान्ड फंक्सन हो भने डिमान्ड फंक्सनमा यदि सप्लाई फंक्सन पनि दिएको छ भने इक्विलिब्रियम प्राइस भनेको के हो त? इक्विलिब्रियम प्राइस भनेको त यहाँनिर आउने पोइन्ट यो यसको करस्पोन्डिङ प्राइसलाई यसलाई हो पी नट भनिने। यो भन्दा माथिको पार्टलाई हामी के भनिन्छ? यसलाई के भनिन्छ त? यदि सप्लाई फंक्सन पनि दिएको छ भने इक्विलिब्रियम प्राइस नै मार्केट प्राइस, कन्ज्युमरले किन्ने प्राइस हुँदो रहेछ बजार सन्तुलन भएको बेला। त्यसकारण यो भन्दा माथिको तिर्न सक्ने हैसियत त यहाँसम्म छ। साँच्चीकै तिरेको यो मूल्य हो भनेपछि यसको बीचको यो ट्रायंगललाई हामी यसलाई के भनिन्छ? कन्ज्युमर सरप्लस भनिन्छ। यो यहाँ देखाइरहेको कारण यो माथिपट्टिको पार्टलाई हामी कन्ज्युमर सरप्लस भन्छौँ भन्ने नै हो यसमा, यहाँभन्दा अरू केही पनि छैन। कन्ज्युमर सरप्लस साँच्चै एक्चुअली हामी यो ग्राफमा देखाउँदै गर्दाखेरि यस्तो हुन्छ मात्र भन्न खोजेको हो यसमा, अरू केही पनि छैन। अनि हाम्रो बुकमा हेर्दै गर्दा हेरौँ त, मैले बुकको ठ्याक्कै पानालाई कट गरेर यहाँ लिएर आएँ। अब बुक पढ्दै गर्दा हामी सबभन्दा पहिला पढ्ने पाना त यही हो। ल हेरौँ त, द डिफरेन्स बिट्विन द एक्सपेन्डिचर अ कन्ज्युमर इज विलिङ टु मेक अ सक्सेसिभ युनिट अफ गुड्स, सक्सेसिभ युनिट्स अफ गुड्स। अब यसको कर्म छ, उसले अघि यहाँ पनि भन्न खोजेको के हो भने एउटा कस्टमरले यहाँ विलिङ भन्ने वर्ड आएको छ क्या, विलिङ टु पे, विलिङ टु पे र अनि अर्को एक्चुअल भन्ने वर्ड आएको छ। एक्चुअल एमाउन्ट स्पेन्ड भनेको छ। एक्चुअल एमाउन्टलाई क्यू नट भन्यो, अब विलिङ टु पे लाई अब पी नट भन्छ। त्यसकारण अब यसलाई हामी के भन्छौँ? एक्चुअल एमाउन्ट भनेको त यो एक्चुअल प्राइस पी नट भएको बेलामा उसले किन्न सक्ने क्वान्टिटी हो यो त। अब आखिर यसले डिफाइन गर्दै गर्दाखेरि कन्ज्युमर सरप्लस इज द एरिया, यहाँनिरबाट दियो, कन्ज्युमर सरप्लस इज द एरिया अफ द ट्रायंगुलर रिजन lying below the demand curve, PD is equal to FQ, above the horizontal line that passes through the given point P naught Q naught and the right of the y axis C in the figure below भनेको छ यसलाई है। यसले भन्यो के भने यहाँ दिएको यसले उसले डिफाइन गर्दै गर्दाखेरि कसरी भनेछ? डिमान्ड फंक्सनबाट तलतिर पर्ने अरे, अनि फेरि एक्चुअल पे बाट गएको भन्दा माथि पर्नु पर्ने अरे, अनि राइट वाई एक्सिसबाट राइटतिर पर्ने एरियाले कन्टेन के अरे ट्रायंगलले कन्टेन गरेको एरियालाई कन्ज्युमर सरप्लस भनिन्छ भनेर डिफाइन गरिदियो हाम्रो बुकले। आखिर कुरा उही हो, एक्चुअल पे र हामीले विलिङ टु पेबाट एक्चुअल पे घटाउँदै गर्दाखेरि आएको ट्रायंगल, यो विलिङ टु पे यतिसम्म तिर्न सक्छ, यो एक्चुअल पे, विलिङ टु पे माइनस एक्चुअल पेले कन्टेन गरेको ट्रायंगलको एरियालाई नै हामी के भनिदो रहेछ? यो कन्ज्युमर सरप्लस भनिन्छ भन्ने कुरा हामी याद गरौँ। यदि याद गऱ्यौँ भने हामीलाई अहिलेलाई पुग्छ, हामीलाई जे चाहिएको त्यो भन्दा बढीमा जानु परेन। ल यो हाम्रो बुकको पाठ मैले लिएर आएको थिएँ। जस्तो इनट भनेको कुनै डिमान्ड फंक्सनमा दिएको मूल्य उसले, अब जस्तो पिनट भन्ने 55 भनेर दियो नि, यहाँ यो 55 उसले दिएको मूल्य। यदि डिमान्ड फंक्सन मात्र दिएको रहेछ भने मूल्य दिन्छ, डिमान्ड र सप्लाई दिएको रहेछ भने इक्विलिब्रियम प्राइस नै हाम्रो लागि त्यो कन्ज्युमरले तिर्ने मार्केट प्राइस हुन्छ। मार्केट प्राइस र विलिङ टु पे भनेको यहाँबाट निकाल्न सकिन्छ। ल अब त्यसो भने एरिया कसरी निकाल्छ? 1/2 बी इन्टु एच भनेको छ नि, यहाँ माथि हेरौँ त। जस्तो यो 55 बाट 110 सम्म पुग्ने यो लेन्थलाई यहाँ कति आउने भयो? 110 माइनस 55 गर्दै गर्दाखेरि यो 55 नै हुन्छ होला। यसको हाइट यहाँनिर भएको हाइट चाहिँ 55 नै हुन्छ। अब यसको प्रोड्युसर के अरे कन्ज्युमर सरप्लस निकाल भन्यो भने यो पार्ट सबभन्दा पहिला 110 माइनस 55 गरेर यो 55 आउँछ, यति पार्ट यहाँबाट यहाँसम्मको हाइट हो। अनि फेरि यहाँबाट यहाँसम्मको लेन्थ पनि चाहियो, यो त परपेन्डिकुलर छ। यति भनेको के हो त? यो पार्ट हो कि क्यू नट 0 देखि यहाँ 90 सम्म रहेछ, यो 90 रहेछ, यो 55 रहेछ भने अब कन्ज्युमर सरप्लस भनेको के रहेछ? 1/2 55 इन्टु 90 नै यसको कन्ज्युमर सरप्लस रहेछ भन्ने कुरा हामी अब कन्ज्युमर सरप्लसमा यहाँभन्दा बढी जानिराख्नु हामीलाई आवश्यक छैन।
मात्र के जान्नु पर्यो डिमान्ड फंक्सन मात्र दिएको रहेछ भने कुनै प्राइस तोक्नुपर्छ। यदि डिमान्ड फंक्सन र सप्लाई फंक्सन दुईटै दिएको रहेछ भने के हुन्छ, यसरी डिमान्ड फंक्सन गयो, यसरी सप्लाई फंक्सन गयो, यो काटिएको पोइन्ट इक्विलिब्रियम प्राइस हो। यो नै के हो त, कन्ज्युमरको लागि उसले बजारमा गएर तिर्ने मूल्य हो। त्यसकारण अब दुईटै फंक्सन दिएको बेला यो पोइन्ट हामीले निकाल्नु पर्ने हुन्छ। एउटा फंक्सन दिएको बेलामा पोइन्ट आफै तोकिदिएको हुन्छ। पोइन्ट तोक्दा बित्तिकै यसलाई ग्राफमा लगेर अनिवार्य देखाउनु पर्यो। अनि त्यसपछि हामीले यतापट्टिको ट्रायंगलको एरिया निकाल्न सक्नु पर्यो। हाम्रो उद्देश्य यति हो। अहिलेलाई कन्ज्युमर सरप्लस भनेको के रहेछ, दिएको पोइन्ट हामीले एक्चुअल पे भन्दा माथिको पोइन्ट विलिङ टु पे सम्मको पुग्ने ट्रायंगलको एरिया निकाल्न सक्नुपर्ने रहेछ भन्ने कुरा याद गर्नु। यो कन्ज्युमर सरप्लसको यहाँ भन्दा बढी हामीलाई चाहिदैन। ल अब यसलाई प्रोड्युसर सरप्लस भन्ने पार्टमा जाउँ। अब यसको इक्जाम्पल, अब प्रोड्युसर सरप्लस पनि हामी पढिसके पछाडि बल्ल इक्जाम्पलमा हेरौँ। अब प्रोड्युसर सरप्लसमा के हुन्छ, द डिफरेन्स बिट्विन द एक्चुअल प्राइस प्रोड्युसर्स रिसिभ एन्ड द मिनिमम एक्सेप्टेबल प्राइस भन्यो। अब फेरि यो कसरी बुझ्ने त, यसलाई बुझ्दै गर्दा यो प्रोड्युसर भन्दा बित्तिकै हामी के बुझ्ने, प्रोड्युसर भन्दा बित्तिकै जसले सामान उत्पादन गरेको छ उसको तर्फबाट बनेको इक्वेसनतिर जानु पर्यो। अब त्यसो भने सप्लाई, प्रोड्युसरले त हामीले के हुन्छ, कन्ज्युमरले चाहिँ डिमान्ड गर्ने हो, प्रोड्युसरले त सप्लाई गर्ने हो नि, सामान उत्पादन गर्ने मान्छेले त सप्लाई गर्ने हो। अब सप्लाई इक्वेसन यसरी जान सक्छ। सप्लाई इक्वेसन भनेको के हुन सक्छ, यो क्वान्टिटीको एक्सिस, यो प्राइसको एक्सिस हो भने मानौ क्वान्टिटी 0 हुँदै गर्दाखेरि प्राइस यहाँनिर हुन सक्छ। अनि क्वान्टिटी अब बढाउँदै जान्छ। जस्तो सप्लायर्सले, प्रोड्युसरले के हुन्छ, जति प्राइस बढ्यो त्यति नै बढी क्वान्टिटी बेच्न चाहन्छ हैन। त्यसकारण ल मानौ यो प्राइस बढेर यहाँ पुग्यो भनेपछि त अब क्वान्टिटी नि अलि बढ्यो। ल यहाँनिर P1 भएको ठाउँमा Q1 भयो। अनि प्राइस बढेर यहाँनिर पुग्यो भनेपछि अब क्वान्टिटी नि बढ्छ। ल P2 हुँदाखेरि यहाँ Q2 हुन्छ। त्यही भएर प्रोड्युसरले के गर्दो रहेछ, के गर्न चाहन्छ भन्दा जति प्राइस बढ्छ त्यही बेलामा सामान बेच्न चाहन्छ। त्यसकारण यस्तो इक्वेसन आउँथ्यो, प्राइस बढ्दै गर्दा क्वान्टिटी बढ्दै गर्ने। यस्तो इक्वेसनलाई हामी सप्लाई इक्वेसन भन्थ्यौँ क्या। जस्तो डिमान्ड इक्वेसन यसरी आउँदो रहेछ, सप्लाई इक्वेसन यसरी जाँदो रहेछ भन्ने कुरो त हामीले सुरुको युनिटमा पनि यसलाई सामान्य व्याख्या गरेका थियौँ। हो त्यसो भने अब हाम्रो दोस्रो पार्ट के भन्छ, प्रोड्युसरमा डिपेन्ड गरेर रहेछ। प्रोड्युसरमा डिपेन्ड गरेको हो भने अब प्रोड्युसरले डिपेन्ड गरेको इक्वेसनलाई हामी ख्याल गर्नु पर्यो। अब प्रोड्युसरमा डिपेन्ड गरेको इक्वेसन भनेको त यहाँ के थियो, ल यस्तो यदि एक्स एक्सिस र वाइ एक्सिस भनेको क्वान्टिटी र प्राइसको एक्स एक्सिस र वाइ एक्सिस हामीले मानेको रहेछौँ भने अब सप्लाई इक्वेसन यसरी जाने इक्वेसन रहेछ। एउटा बढ्दा अर्को पनि बढ्ने, एउटा घट्दा अर्को पनि घट्ने, यसरी जाने भयो। यसरी जाँदै गर्दा मानौ साँच्चीकै बजारको मूल्य यदि डिमान्ड फंक्सन दिएको भए त इक्विलिब्रियम प्राइस, डिमान्ड फंक्सन दियो भने यसरी जान्छ, सल्भ गर्छौँ इक्विलिब्रियम प्राइस आउँछ। नत्र भने बजारमा लगेर सामान बेच्दै गर्दा कति पर्छ भन्ने मूल्यलाई पी नट मान्यो भने यति बेला कति सामान बेच्न सकिन्छ भन्यो भने यो क्यू नट सामान बेच्न सकिन्छ। के हुन्छ, बजारको मूल्यलाई हामी पी नट मान्यो भने यहाँ सामान कति बेच्न सकिँदो रहेछ अरे त, पी नट प्राइस भएको बेलामा क्यू नट भन्ने सामान बेच्न सकिन्छ। यो मार्केट प्राइसले डिसिजन गरेको क्वान्टिटी हो। अब प्रोड्युसरले यो लाइनलाई त केले डिपेन्ड गरेको छ, प्रोड्युसरमा डिपेन्ड गरेर छ। अब प्रोड्युसरले म्याक्सिमम हदैसम्म मैले उत्पादन गरिसकेँ, म हदैसम्म तल झरेर बेच्नु पर्यो भने पनि कतिसम्म तल झरेर बेच्न सक्छु भनेर उसले योजना बनाउँछ भने सुरुमै योजना बनाउँदै गर्दाखेरि म झर्नै पर्यो भने यो पोइन्टसम्म झर्ने हो, यहाँभन्दा तल झरेर त मैले बेच्ने हो भने मलाई घाटा हुन्छ, अर्थात् कुनै व्यापार गरेको कुनै प्रोडक्सन गरेको अर्थ छैन भन्ने पोइन्ट हो यो। किन भन्दा यो भन्दा तल झर्यो भने त नेगेटिभमा जाने हो नि, भनेपछि क्वान्टिटी मैले बेच्दिनँ भनेको हो यो। किन भन्दा यो क्वान्टिटी Q0 Q1 Q2 Q3 हुँदै हुँदै यहाँसम्म पुग्यो भने Q = 0 हो नि। यो 0 भन्दा अगाडि त क्वान्टिटी नै बेच्दिनँ भनेपछि यो मूल्यभन्दा तल घटेर मैले बेच्दिनँ भनेको हो यो। कसले? प्रोड्युसरले। अब प्रोड्युसरको इच्छा के रहेछ, होइन ठिकै छ के हुन्छ, मैले उत्पादन गरेको सामान बेच्न सकिनँ भने पनि मैले यतिसम्म मूल्यमा म बेच्न सक्छु भन्ने उसले अनुमान गर्यो। र प्रोड्युसरले हदैसम्म
यतिसम्म कम मूल्यमा मैले सामान दिन सक्छु भनेर यसलाई यो पोइन्ट मैले जहाँ देखाइरहेको छु यो पोइन्ट भन्दा तल झर्न सक्दैन भनेपछि उसले एक्सेप्ट गर्न प्रोड्युसरले एक्सेप्ट गर्न सक्ने सबैभन्दा मिनिमम प्राइस यो मिनिमम एक्सेप्टेबल प्राइस हो के यो मिनिमम एक्सेप्टेबल प्राइस भनेको छ नि यति भनेको प्रोड्युसरले अन्तिमसम्मको यतिसम्म स्वीकार्न सक्छ तर बजारमा सामान पठाउँदै गर्दा त उसले त यो पिनट भन्ने यो प्रोड्युसरले रिसिभ गरेको प्राइस हो लिएर उसले योजना कस्तो बनाएको थियो हदै भयो भने यतिसम्म घटेर पनि म सामान बेच्न सक्छु भन्ने योजना बनाएको थियो तर उसले मार्केटमा सामान पठाउँदै गर्दा त यस्तो पिनट भन्ने प्राइस प्राप्त गर्यो भने अब हेर त प्रोड्युसरले आफूले बनाएको योजना भन्दा कति फाइदा भयो त प्रोड्युसरलाई यो मैले जहाँ स्याडेड गरेको छु नि हो यो पार्ट त प्रोड्युसरलाई फाइदा भएको होइन र आफूले बनाएको योजना भन्दा पनि मार्केटमा जाँदै गर्दाखेरि बढी मूल्य पायो उसले त्यसकारण उसलाई यसलाई के भनिन्छ प्रोड्युसर सरप्लस भनिन्छ है जस्तो अघि मैले के भनेको थिएँ कन्ज्युमर सरप्लस कन्ज्युमरले यतिमा किन्ने कुनै एउटा मूल्यमा किन्ने योजना बनाएर गएको थियो मार्केटमा जाँदाखेरि त्यो भन्दा तल मूल्यमा पायो त्यति बेला प्रोड्युसरलाई फाइदा भयो त्यो प्रोड्युसर सरप्लस अब कन्ज्युमरले के गर्यो प्रोड्युसरले के गर्यो सामान उत्पादन गरेको सामानलाई हदैसम्म यतिसम्म घटेर भए पनि म बेच्न सक्छु भन्ने अनुमान गर्यो भने अब उसले त के गर्न सक्यो यहाँभन्दा तल घट्न सकेन त्यसैले उसले एक्सेप्टेबल प्राइस भनेको यो हो अनि उसले रिसिभिङ प्राइस भनेको यो अब एक्सेप्टेबल प्राइस र रिसिभिङ प्राइस यो दुईटाको डिफरेन्स नै के रहेछ यसले कन्टेन गर्ने ट्रायंगलको डिफरेन्सलाई एरियालाई हामीले के भन्दो रहेछौँ प्रोड्युसर सरप्लस भनिन्छ प्रोड्युसरलाई फाइदा हुन्छ भनेपछि जहिले पनि सप्लाई इक्वेसनमा के डिपेन्ड भएको हुँदो रहेछ प्रोड्युसर सरप्लस डिमान्ड इक्वेसनमा के डिपेन्ड गरेको रहेछ कन्ज्युमर सरप्लस अब यसैमा फेरि मैले के गरेँ ल डिमान्ड इक्वेसन पनि दिएको रहेछ भने त यो इक्विलिब्रियम प्राइस नै लिएर यो डिमान्ड इक्वेसन यहाँ दिएको रहेछ भने अब प्रोड्युसर सरप्लसको ठाउँमा अर्को कन्ज्युमर सरप्लस भनेको यही गर्नु पर्यो यही निकाल्नु पर्यो भने अब कन्ज्युमर सरप्लस के होला यतापट्टिको पार्ट हुन्छ हैन र माथिपट्टि मैले स्याडेड गरे हेरौँ त यो पार्टलाई हामी के भनिन्छ यसलाई कन्ज्युमर सरप्लस भनिन्छ तलपट्टिको पार्टलाई के भनिन्छ प्रोड्युसर सरप्लस भनिन्छ अब हामीलाई टोटल सरप्लस निकाल भन्यो भने कन्ज्युमर सरप्लस प्लस प्रोड्युसर सरप्लस भनेको नै के हो त टोटल सरप्लस हो तर हामीलाई अब एक्जाममा कहिलेकाहीँ फोकस गर्दै गर्दाखेरि फाइन्ड द टोटल सरप्लस फ्रम द गिवन डिमान्ड एन्ड सप्लाई फंक्सन भनेर डिमान्ड र सप्लाई फंक्सन दिन्छ सल्भ गरेर यो पोइन्ट निकाल्न सक्छौं यो भन्दा माथिपट्टि कन्ज्युमरलाई भएको सरप्लस पनि निकाल्छौं अनि यो भन्दा तलपट्टि के भन्दाखेरि प्रोड्युसरलाई भएको सरप्लस पनि निकाल्छौं दुईटालाई प्लस गर्छौं त्यसो भने अब माथिपट्टिको पार्ट पनि 1/2 b * h गरेर निकाल्न मिल्छ तलपट्टिको पार्ट पनि 1/2 b * h गरेर निकाल्न सकिन्छ जस्तो तलपट्टिको पार्टको एरिया निकाल्दै गर्दाखेरि हामीले के गर्न सक्छौं तलपट्टिको पार्टको एरिया निकाल्दै गर्दाखेरि हामीले यहाँनेर यो पार्टलाई र यो पार्टलाई निकाल्नु पर्यो यो पार्ट भनेको त यही हो यहाँ तलपट्टि छ अब यो पार्ट भनेको के हो त हामीले यो पोइन्टबाट यो पोइन्ट घटाइदिएर निकाल्नु पर्छ भनेपछि यो पनि 1/2 b * h नै हो अब माथिपट्टिको पनि एउटै पार्ट हुँदो रहेछ क्वान्टिटी त यो बेस भयो यो हाइट भयो त्यसैले 1/2 b * h यो दुईवटाबाट टोटल सरप्लस निकाल्न सक्नुपर्छ त्यसकारण अब प्रोड्युसर सरप्लस भनेको के रहेछ भने यही भनेको द डिफरेन्स बिट्विन द प्राइस प्रोड्युसर रिसिभ एन्ड मिनिमम एक्सेप्टेबल प्राइस प्रोड्युसरले एक्सेप्ट गरेको मिनिमम प्राइस र प्रोड्युसरले साँच्चै रिसिभ गरेको प्राइस बीचको डिफरेन्स के रहेछ त भने प्रोड्युसर सरप्लस रहेछ अब त्यो हामीले डेफिनेसनै पढ्दै गर्दाखेरि हाम्रो बुकमा फेरि के भनेको रहेछ म त्यो बुकको पार्टमा पनि जाउँला अब यसलाई हाम्रो बुकको पार्टमा जाउँ त बुकले के भनेको रहेछ ल त हाम्रो बुकमा दिस इज द डिफरेन्स बिट्विन द एक्सपेन्डिचर अ कस्टमर विलिङ टु कन्ज्युमरमा गएछौँ हामी प्रोड्युसरमा जाउँ है त प्रोड्युसर सरप्लस भनेको यहाँ मैले अघि देखाए जस्तै स्लाइडमा पनि हेर्न सकिन्छ तलपट्टिको पार्टलाई प्रोड्युसर सरप्लस भनेको रहेछ ल हाम्रो बुकबाट क्रप गरेको ल्याएको पार्ट हो प्रोड्युसर सरप्लस
This is the difference between the revenue the producer receive for Q naught unit of goods when the market price P naught units and the revenue that producer was willing to accept for the successive units of the goods from Q equal to 0 to Q equal to Q naught. भनेको के रहेछ यहाँ पनि सर यसले घुमाउँदै के लिएर आएको छ भने उसले रिसिभ गरेको एक्चुअल रिसिभ यहाँ रेभिन्यू भनेको छ उसले रिसिभ गरेकोलाई रेभिन्यू भन्थ्यो एक्चुअल रिसिभ अनि अर्को के भन्छ विलिङ टु रिसिभ भनेको छ के प्रोड्युसर विलिङ टु एक्सेप्ट यो विलिङ टु उसले प्रोड्युसरले कम्तीमा घटेर कतिसम्म एक्सेप्ट गर्न सक्छ यो विलिङ टु एक्सेप्ट भयो अनि उसले रिसिभ गरेको उसले यहाँ रिसिभ गरेको रेभिन्यू विलिङ टु एक्सेप्ट योबाट यो घटाउँदै गर्दाखेरि आएको कन्टेन गरेको पार्टको एरियालाई हामी के भन्छौँ प्रोड्युसर सरप्लस तर यहाँ अर्को भनेको छ इन अदर वर्ड द प्रोड्युसर सरप्लस इज द एरिया अफ द ट्रायंगुलर रिजन lying above the supply curve PS is equal to FQ below the horizontal line that passes through the given point P naught Q naught and on the right of the y axis C in the below भनेर हामीलाई पक्कै पनि त्यहाँनेर तल एउटा के दिएको छ फिगर दिएको छ यसले भन्न खोज्यो के y एक्सिस भन्दा राइट तिर होस् अनि P naught Q naught बाट जाने x एक्सिस सँग प्यारलल भएको लाइन भन्दा कति तल होस् अनि सप्लाई फंक्सन भन्दा लेफ्ट तिर होस् भनेर यसले भनिदिएको छ भनेपछि अब यसमा दिएको अनुसार हामी हेर्दै गर्दाखेरि त्यहाँ हेरौँ त P naught Q naught बाट जाने लाइन भनेको यहाँ कुन चाहिँ लाइन भयो P naught Q naught बाट जाने भनेको यो P naught हुँदाखेरि यो Q naught हो भनेपछि यो P naught Q naught भनेको यो पोइन्ट हो यसबाट जाने लाइन भन्दा तल परोस् अनि सप्लाई भन्दा माथि सप्लाई इक्वेसन भन्दा माथि होस् र y एक्सिस भन्दा राइट तिर होस् यसले कन्टेन गरेको पार्टलाई के भनिदो रहेछ प्रोड्युसर सरप्लस भनिन्छ भनेर डिफाइन गरेछ यतापट्टिको यो प्रोड्युसर सरप्लस माथिको कन्ज्युमर सरप्लस यो पोइन्ट चाहिँ इक्विलिब्रियम पोइन्ट रहेछ ल यति भएपछि हामीले यो कन्सेप्ट जानेर दुईटा ट्रायंगलको एरिया निकालेर प्लस गर्यौं भने हामी सरासर अगाडि बढ्न सक्छौं कहिलेकाहीँ यो प्रोड्युसर सरप्लसको लाइन यसरी गइदियो भने हेरौँ है यो लाइन यसरी गयो भने यहाँनेर के हुन्छ यो पार्ट यति पार्ट सबै हामीले निकाल्नु पर्ने हुन्छ यो हुन्छ के प्रोड्युसर सरप्लस हेरौँ यसरी गयो भने यो पार्ट निकाल्दै गर्दाखेरि के हुन्छ यो त ट्रापिजियम बन्छ हेर तेरो 1/2 P1 + P2 * H भन्ने पनि यहाँ प्रयोग हुन सक्छ है प्रोड्युसर लाइन यसरी जान पनि सक्ने भएको हुनाले त्यसकारण सधैँ y एक्सिस मा त्यतापट्टि कट गर्नु भन्दा यतापट्टि कट गर्न पनि सक्दो रहेछ त्यसकारण अब यसरी गएको बेलामा हामीले यसलाई ट्रापिजियमको एरिया पनि लगाउन सक्नुपर्ने हुन्छ अब हाम्रो बुकको एक्जाम्पल एक दुईटा हेरौं त्यसपछि त हामीले निकाल्न सक्नु भनेको यति मात्रै पार्ट हो एक दुईटा एक्जाम्पल हेर्यौं भने त हामी अगाडि बढ्न सकिहाल्छौँ सरप्लस भनेको दुईटा कन्ज्युमर सरप्लस प्लस प्रोड्युसर सरप्लस भनेपछि यसमा खासै फर्मुला घोक्नु पर्ने देखियो उही ट्रायंगलको एरिया र ट्रापिजियमको एरिया बाहेक त्यसो भने माथिपट्टिको कन्ज्युमर सरप्लस तलपट्टिको प्रोड्युसर सरप्लस हो भने दुईटालाई प्लस गर्यो भने टोटल सरप्लस आउँछ अब हामीले भुल्नै नहुने कुरा के यति बेर मैले जे मा फोकस गरेँ नि यो दुईटा पार्टलाई हामी भुल्नु भयो कन्ज्युमर सरप्लस इज द डिफरेन्स बिट्विन द म्याक्सिमम प्राइस कन्ज्युमर आर विलिङ टु पे फर द प्रोडक्ट एन्ड द एक्चुअल प्राइस अनि प्रोड्युसर सरप्लस भनेको इज द डिफरेन्स बिट्विन द एक्चुअल प्राइस प्रोड्युसर रिसिभ एन्ड द मिनिमम एक्सेप्टेबल प्राइस हो यो यहाँबाट हामी याद गरौँ अब हाम्रो बुकमा दिएको फर्मुला यो सम्झ भनेर दिएको छ नि अब फर्मुला भनेको के रहेछ त प्रोड्युसर सरप्लस भन्दा बित्तिकै अब बिलो द सुरुमा कन्ज्युमर सरप्लस हेरौँ बिलो द होराइजन्टल लाइन यो ट्रायंगल हुन्छ इट इज द एरिया अफ द ट्रायंगुलर रिजन लाइङ बिलो द डिमान्ड लाइन रिप्रेजेन्टेड बाइ PD = FQ above the horizontal line passing through the given point P naught Q naught and on the right of the y axis भनेपछि अघि मैले देखाएकै पार्टलाई यहाँ एक्सप्लेन मात्र गरेको भनेपछि फर्मुला नि यही रहेछ भनेर उले फर्मुलाको रूपमा यस्तो दियो त्यो ट्रायंगललाई रिप्रेजेन्ट कसरी गर्ने त y एक्सिस भन्दा राइट तिर जाओस् अनि डिमान्ड फंक्सन भन्दा तल आओस् अनि त्यसपछि P naught Q naught बाट जाने लाइन भन्दा माथि जाओस् भनेपछि त्यो इक्विलिब्रियम पोइन्ट भन्दा माथिपट्टि भएको पार्टलाई कन्ज्युमर सरप्लस भनिन्छ भन्यो अब प्रोड्युसर सरप्लसमा फेरि सप्लाई फंक्सन भन्दा माथि जानु पर्यो अनि
वाइ एक्सिस भन्दा राइटतिर जानु पर्यो भनेपछि प्राइसको एक्सिस भन्दा राइटतिर जानु पर्यो अनि पी नट क्यू नट भन्दा तल आउनु पर्यो त्यसलाई हामी के भनिन्छ प्रोड्युसर सरप्लस भनिन्छ भनेपछि यसमा सम्झनु पर्ने फर्मुला नै यस्तो हामीले एरिया अफ ट्रायंगल सम्झनु पर्ने भनेर बतायो ल अब हाम्रो बुकको फर्स्ट एक्जाम्पल हेरौँ त द डिमान्ड एन्ड सप्लाई फंक्सन आर गिवन बाई पीडी इक्वल टू 80 माइनस 0.3 क्यूडी एन्ड पीएस इक्वल टू 30 प्लस 0.2 क्यूएस अब त्यसो भने यहाँबाट इक्विलिब्रियम प्राइस निकाल्न सकिन्छ यसलाई ग्राफमा लगेर प्लट गर्न सकिन्छ जसमा इक्विलिब्रियम के भन्छ पोइन्टहरु सल्भ सिधै हामीले पोइन्ट निकाल्न पनि सक्छौं क्याल्कुलेसन गरेर ग्राफमा लगेर पनि निकाल्न सक्छौं यो दुईटै हामी पहिलो यो भन्दा अगाडिको युनिटमा पनि गरिसकेका छौं यसलाई अन्यथा छैन अनि क्याल्कुलेट द भ्यालु अफ द कन्ज्युमर एन्ड प्रोड्युसर सरप्लस एट द मार्केट इक्विलिब्रियम भनेसी त्यो पीनट भनेको के हो त इक्विलिब्रियम प्राइस भयो त्यो भन्दा माथिपट्टिको र त्यो भन्दा तलपट्टिको पार्टको ट्रायंगलको एरिया निकाल भन्यो अनि द टोटल भ्यालु अफ द टोटल सरप्लस भन्यो टोटल सरप्लस भनेको के त कन्ज्युमर सरप्लस प्लस प्रोड्युसर सरप्लस दुईटैलाई प्लस गरेर भन्यो भनेपछि जस्तै यहाँ पीनट के रे डिमान्ड फंक्सन र सप्लाई फंक्सन पहिला दिएको छ यसले माथि भने अनुसार अल्जेब्रिक मेथडबाट जाँदै गर्दा पीडी पीएस यो भन्दा अघिल्लो युनिटमा हामी जे गरे एक्सरसाइजमा जे गरेका थियौं त्यही अनुसार के पी र क्यू निकाल्यो भने अल्जेब्रिक मेथड भयो यसलाई लहर अगाडिकै एक्सरसाइजमा जस्तै ग्राफमा राख्यो भने यो के हुन्छ यसरी ग्राफको दुईटा सप्लाई र डिमान्ड फंक्सनलाई ग्राफमा राख्यो भने यो ग्राफिकल्ली नि सल्भ भएर आएको पोइन्ट 100 र 50 आयो त्यसलाई हामी के भन्यो इक्विलिब्रियम प्राइस र इक्विलिब्रियम क्वान्टिटी भन्यौं यहाँ क्वान्टिटी र प्राइस भयो 100 क्वान्टिटी भयो 50 प्राइस भयो हो यही पीनट भनेको के हो त अब कन्ज्युमरले जहिले पनि कन्ज्युमरले बजारमा गएर यदि इक्विलिब्रियम मार्केट रहेछ भने त्यति बेला उले तिर्ने प्राइस भनेको कुन प्राइस हो त यही प्राइस हो यो कन्ज्युमरले तिर्ने भनेको इक्विलिब्रियम प्राइस हो त्यसकारण अब इक्विलिब्रियम प्राइस भन्दा माथिपट्टि रहेको ट्रायंगलले कन्टेन गरेको एरिया र तलपट्टि रहेको ट्रायंगलले कन्टेन गरेको एरिया माथिपट्टिकोलाई कन्ज्युमर सरप्लस भनिदो रहेछ तलपट्टिकोलाई प्रोड्युसर सरप्लस भनिदो रहेछ त्यसकारण अब कन्ज्युमर सरप्लस भने 1/2 बेस इन्टु हाइट अब बेस कति त भन्दाखेरि यो 0 देखि 100 सम्म पुगेको पार्ट हो नि यो बेस इन्टु हाइटमा हेर्दै यहाँ हेर्दै गर्दाखेरि यो माथिपट्टिको यो ट्रायंगलको एरियालाई कन्ज्युमर सरप्लस भनियो भनेपछि यसको बेस यति हो हाइट यति हो त्यो त हामी प्रष्ट फिगरबाट छुट्याउनु पर्यो कि हो यो बेस भनेको यहाँनेर हुन्छ यसको लेन्थ नै बेस हो यो लेन्थ कति 100 रहेछ त्यसो भने यसको जस्ट अपोजिट रेक्टेंगलको साइडको अपोजिट साइड भयो 100 भयो अनि अब हाइट निकाल्नको लागि यहाँ 50 छ यो 80 र 50 को डिफरेन्स भनेको त 30 हो त्यसैले 1/2 के हुनु पर्यो 100 * 80 - 50 गरेको छ यो के रहेछ यति भनेको कन्ज्युमर सरप्लस भयो अब त्यस्तै गरी प्रोड्युसर सरप्लस निकाल्नु पर्यो भने यसैबाट हामी प्रोड्युसर सरप्लस फेरि अर्को पार्टबाट निकाल्नु पर्यो यो ट्रायंगल हो नि हेरौँ त यो ट्रायंगल भनेको प्रोड्युसर सरप्लस हो त्यसको लागि बेस त एउटै हुने भयो यो बेस यहाँ 100 छ अनि अब हाइट भनेको यति पार्ट हो यसमा हाइट भनेको के हुन्छ 50 बाट 30 घट्नु पर्यो यति पार्ट हो नि यो 20 हो त्यसैले 1/2 100 * 20 भन्यो भने के हुँदो रहेछ यसको फेरि प्रोड्युसर सरप्लस हुन्छ अनि दुईटालाई प्लस गर्यो भने हामी टोटल सरप्लस पनि भन्न सक्छौं त्यसकारण अब यसमा भएको पार्ट एरिया प्रोड्युसर सरप्लस 1/2 बेस इन्टु हाइट 100 * 20 नै गरेछ अब टोटल सरप्लस भनेको 2500 भयो यो स्टाइलको क्वेशन हामी नजानी सुकै छैन है अब हामीले यस्तो स्टाइलको क्वेशन जान्नै पर्ने युनिट अब यो एक्सरसाइज अब यहाँ अर्को पनि त्यस्तै छ हेरौँ अब ग्राफिकली स्टेट गरेर भनेको छ डिमान्ड फंक्सन दिएको छ सप्लाई फंक्सन दिएको छ अनि यो माथिको यो उस्तै छ तर यहाँ एउटा फरक के छ भने अगाडि त्यो सप्लाई फंक्सनले वाइ के प्राइसको पार्टलाई कट गरेको थियो यहाँ के भयो यसले क्वान्टिटीमा के रे पार्टलाई कन्टेन गर्यो भने अब यसले के गर्न सक्यो माथिपट्टिको यो पार्टलाई के भनिन्छ कन्ज्युमर सरप्लस त 1/2 एरिया के हुन्छ बेस इन्टु हाइट गरेर निकाल्नु ट्रायंगलै आउँछ माथिपट्टि तर तलपट्टि भनेको अलि फरक आउँदो रहेछ हेरौँ त तलपट्टि ट्रापेजियम आयो कि कहिलेकाहीँ हो यस्तो ट्रापेजियम आयो भने 1/2 p1 + p2 * h भन्ने बनाउनु पर्छ यो h हो यति पार्ट यतिलाई p1 भनिन्छ यहाँसम्म अनि यो सबै भनेको p2 हो दोस्रो यस्तो टाइप पनि हुन सक्छ भनेर दोस्रो एक्जाम्पल भयो त्यसैले माथिपट्टि 1/2 * h गर्ने तलपट्टिको प्रोड्युसर सरप्लस निकाल्ने बेला 1/2
P1 + P2 इन्टिजर्स गर्न सकिन्छ। ल यति भएपछि हामी सजिलै गरी अगाडि बढ्न सक्छौँ। अब हामीलाई गाह्रो भन्ने खास यसमा छैन। त्यही भएर एकदमै सजिलो टपिक्स र इक्जामको लागि अलि इम्पोर्टेन्ट टपिक्स यो कन्ज्युमर र प्रोड्युसर सरप्लस भनेको पढ्दाखेरि सजिलो, इक्जाममा धेरै पटक आउने भएको हुनाले त्यसलाई इम्पोर्टेन्ट पनि भन्ने गर्छौँ हामीले। त्यसैले अब यही अनुसार हामी अगाडि बढ्न सक्छौँ। ल अब यति भएपछि अब हाम्रो डिस्कस गर्ने पार्टमा हामी पुग्यौँ क्या। ल भन मैले भनेको पार्टबाट